सो भिडियो हामीले एकचोटि हेऱ्यौँ होइन, त्यो मैले फेरि एकचोटि त्यसलाई दोहोऱ्याएर दुई तिनचोटि हेर्ने। त्यसमा बेसिक फन्डामेन्टल कुराहरू एकदम राम्रोसँग एक्सप्लेन गरेको छ है। सो बेसिकली कन्सेप्ट अफ एयरफोइल भन्ने चाहिँ के हो त भन्दा एउटा स्ट्रिमलाइन बडी हो है, स्ट्रिमलाइन बडी स्पेसली डिजाइन्ड टु रिड्युस ड्र्याग फोर्स र अनि चाहिँ तपाईँको टु इन्क्रिज लिफ्ट फोर्स है। लिफ्ट फोर्स बढाउन र ड्र्याग फोर्स घटाउनको लागि चाहिँ स्पेसली एउटा अप्टिमाइज्ड सेप हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। एयरफोइल भनेको सेप भनेको जुनसुकै सेपको हुनसक्छ। जस्तै अब हाम्रो एउटा सिम्पल एउटा फ्ल्याट प्लेट जुन काइट भने जुन हामीले न्युमेरिकल गऱ्यौँ, एउटा काइटमा पनि त सेल्फ इन्ड्युस्ड, त्यसमा पनि त लिफ्ट फोर्स इन्ड्युस भएको थियो है। तर अब लिफ्ट सँगसँगै ड्र्याग फोर्स पनि आउने हुनाले एयरफोइलले चाहिँ के गर्छ त भन्दाखेरि इट ट्राइज टु मिनिमाइज ड्र्याग फोर्स एज वेल है। त्यो हुनाले त्यसको सेप चाहिँ यस्तो हुन आउँछ है। बेसिकली केमा युज हुन्छ त धेरै जसो भन्दाखेरि हामीले बेस्ट इक्जाम्पल भनेको प्लेनको हाम्रो विङ्समा हामी देख्न सक्छौँ। र त्यो सँगसँगै अरू भनेको चाहिँ हाम्रो वाइन्ड टर्बाइन्सहरू छ भने पनि त्यो टर्बाइन ब्लेडहरू पनि हामीले के हेर्न सक्छौँ त एयरफोइलको युज भएको देख्न सक्छौँ। ठिक छ। सो अब यसको बेसिक इन्ट्रोडक्सन हेर्ने हो हामीले। सो एयरफोइलको कम्पोनेन्ट्सहरूको विषयमा कुरा गर्दाखेरि अब फ्लो जस्तै फ्लुइड रेस्टमा छ अथवा यो मुभ गरिरहेछ अथवा यो रेस्टमा भएको बेलामा फ्लुइड मुभ गरिरहेछ, कुरा एउटा बेला एउटा रिलेटिभ मोसन एक्जिस्ट हुनु पऱ्यो है। मानौँ अब अहिले के रहेछ त हावामा, स्टेसनरी हावामा यो अगाडितिर मुभ गरिरहेछ होइन, भने के हुन्छ त हावा त यसरी पास हुन्छ होइन। भनेपछि यो एजलाई हामी के भन्छौँ लिडिङ एज भन्यो अगाडिको भाग भयो है। अनि यो चाहिँ के भयो त पछाडिको भाग भयो है। यो दुईवटा पोइन्टलाई चाहिँ जोइन गर्ने लाइनलाई हामीले के भन्यौँ कर्ड लाइन भन्यो है। लेन्थ अफ द कर्ड भन्यो पनि त्यही भयो। ठिक छ, सी भनेर लेख्न सक्छौँ। त्यस्तै अब क्याम्बर भनेको चाहिँ के रहेछ त भन्दाखेरि यो एयरफोइललाई चाहिँ हामी डिफ्रेन्ट सेपमा हामी राख्न सक्छौँ। जस्तै सिमेट्रिकल राख्यो भने के भयो त यस्तो टाइपको आयो है। अनि लिडिङ एज र यो रियरको पोइन्टलाई दुइटालाई जोड्दाखेरि बन्ने लाइन कर्ड लाइन भयो भने सिमेट्रिक बनाएको केसमा चाहिँ के हुनु भयो त भन्दाखेरि कर्ड लाइन नै यो क्याम्बर नै कर्ड लाइन हुने भयो। तर समटाइम्स है हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई अलिकति बडी क्याम्बर पनि प्रोभाइड गर्न सक्छौँ है। यस्तो टाइपको अगाडि मेन माथिको सर्फेस र तलको सर्फेसको एउटा मेन सर्फेसलाई चाहिँ जोइन गरेको लाइनलाई चाहिँ के भन्छौँ त मेन क्याम्बर लाइन भनेर भन्छौँ। मेन क्याम्बर लाइन भनेर भन्छौँ। ठिक छ। त्यसपछि यो दुईवटा पोइन्टलाई जोड्ने लाइनलाई कर्ड लाइन भन्यो। अनि कर्ड लाइन र यो डिरेक्सन अफ फ्लुइडको फ्लो डिरेक्सनको बिचको एङ्गललाई चाहिँ हामीले के भन्ने भयो एङ्गल अफ अट्याक भन्ने भयो है। सो बेसिकली लिफ्ट फोर्सको लागि चाहिँ मेजर चाहिँ प्यारामिटर भनेको के हो त भन्दाखेरि क्याम्बर अथवा एङ्गल अफ अट्याक है। यो दुईवटा कम्पोनेन्टकै सहायताले हामी के गर्छौँ त लिफ्ट फोर्स चाहिँ इन्ड्युस गर्छौँ है। सो भनेपछि के बुझ्यो त भन्दाखेरि यदि एङ्गल अफ अट्याक 0 राख्दाखेरि पनि हामीले केही क्याम्बर प्रोभाइड गरेको छौँ भनौँ न। जस्तै सेप चाहिँ कस्तो छ त यस्तो टाइपको छ ल होइन। भनेपछि एङ्गल त फ्लुइड यसरी बगिरहेको छ भने चाहिँ के भयो त एङ्गल अफ अट्याक त 0 भयो। तर मेन क्याम्बर चाहिँ यस्तो भएको हुनाले के भन्नुभयो त अब फ्लुइड यसरी जाने भयो होइन। भने यो केसमा पनि लिफ्ट इन्ड्युस हुने भयो। ठिक छ। भनेपछि दुईवटा मध्ये एउटा अथवा दुवैको कम्बिनेसनको सहायतामा चाहिँ हामी के गर्न सक्छौँ त लिफ्ट फोर्स चाहिँ इन्ड्युस हुन सक्छौँ है। जस्तै अब अरू प्यारामिटर भनेको स्प्यान भनेको लेन्थ भइहाल्यो कति लामो छ होइन। भने एयरफोइलको एरिया भने चाहिँ के भन्नुभयो त स्प्यान इन्टु कर्ड लेन्थले चाहिँ मल्टिप्लाई गरेर चाहिँ के आउने भयो त एरिया आउने भयो है। अब त्यस्तै आस्पेक्ट रेसियो भनेको यो लेन्थ स्प्यान डिभाइड बाई कर्डको चाहिँ रेसियोलाई चाहिँ के भन्छ
आस्पेक्ट रेसियो नै भन्छौँ। त्यस्तै अहिले मैले भन्छ कि सेप चाहिँ जस्तो सेपको हुनसक्दो रहेछ डिपेन्डिङ अपन दि पर्पस होइन। त्यस्तै अब अहिले भिडियोमा हामीले सुनिहाल्यौँ एयरफल चाहिँ डिफ्रेन्ट त्यो प्लेनमा पनि डिफ्रेन्ट टाइप्स अफ प्लेनमा डिफ्रेन्ट टाइप्स अफ एयरफलहरू चाहिँ युज हुँदो रहेछ डिपेन्डिङ अपन दि पर्पस। त्यस्तै रेसिङ कारहरूमा पनि ड्र्याग फोर्स कम लागोस् भन्ने हिसाबले चाहिँ एयरफोइलहरू युज हुन्छ भन्ने कुराहरू हामीले थाहा पायौँ है। सो हामीले पहिला पनि सुन्दै आएको हो एप्लिकेसन अफ बर्नौलिज प्रिन्सिपल पढ्दाखेरि चाहिँ हाम्रो प्लेनको लिफ्टिङ मेकानिजम इज भेरी इम्पोर्टेन्ट एप्लिकेसन अफ बर्नौलिज थ्योरम है। विङमा चाहिँ विङको माथिल्लो पोर्सनमा चाहिँ प्रेसर कम हुन्छ, तलको पोर्सनमा चाहिँ प्रेसर बढी हुन्छ। त्यही प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि नै हावा चाहिँ लोवर टु हायर टु लोवर प्रेसर चाहिँ मुभ गर्न खोज्दाखेरि चाहिँ के हुन्छ त लिफ्ट इन्ड्युस हुन्छ भन्ने किसिमको हामीले पढिसकेका थियौँ बर्नौलिज थ्योरमको एप्लिकेसनमा। त्यही कुरा अब हाम्रो यो एयरफोइलको कन्सेप्ट पनि त्यही नै हो है। त्यही कुरालाई चाहिँ भिडियोले अलिकति डिटेलमा चाहिँ कसरी बतायो त भने भन्दाखेरि आखिर मेन कारण के रहेछ त भन्दाखेरि प्रेसर डिस्ट्रिब्युसन नै रहेछ है। प्रेसर हामीले हिजो पनि कुरा गऱ्यौँ यो फोर्स चाहिँ सबमर्ज्ड फ्लुइडमा भएको बडीमा लाग्ने फोर्स चाहिँ दुईवटा कारणले आउँछ। एउटा चाहिँ प्रेसरको कारणले गर्दाखेरि आउँछ, एउटा चाहिँ सियर स्ट्रेसको कारणले गर्दाखेरि आउँछ है। अब लिफ्टिङ मेकानिजममा चाहिँ सियर स्ट्रेसको रोल इन्सिग्निफिकेन्ट हुने भयो। त्यही भएर हामीले अहिले यहाँ प्रेसरको कुरा गरिरहेछौँ होइन। सो प्रेसर चाहिँ डिफ्रेन्सिएसन कसरी हुन्छ त है। यो अब यो प्लेनको माथिको सर्फेस र तलको सर्फेसमा प्रेसर डिफ्रेन्सिएसन कसरी हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ दुईवटा एप्रोचबाट चाहिँ उसले एक्सप्लेन गर्यो। एउटा बर्नौलिजको हिसाबमा चाहिँ एक्सप्लेन गर्यो भने अर्को चाहिँ न्युटन्स लको आधारमा। बर्नौलिजको आधारमा चाहिँ भेलोसिटी के हुनु भन्दाखेरि माथिल्लो पोर्सनमा चाहिँ यसरी यो सेपको यो एयरफोइलको सेपको कारणले गर्दाखेरि स्ट्रिम लाइन चाहिँ यो पोइन्टमा ब्लक भइसकेपछि के भन्नु त दे टेन टु मुभ फास्टर माथिल्लो पोर्सनबाट चाहिँ फास्ट मुभ गर्न खोज्छ मुभ हुन्छ है टु मेन्टेन द मास फ्लो रेट। भने माथितिर एउटा बडी भेलोसिटीले मुभ भइसकेपछि टोटल एनर्जी कन्स्टेन्ट हुनको लागि चाहिँ प्रेसर एनर्जी चाहिँ के हुनु पऱ्यो त कम हुनु पऱ्यो है। भनेपछि उसले के देखायो त भन्दाखेरि उसले अलिक प्लट पनि गरेर देखाइदियो है। सो बेसिकल्ली एयरफोइलको यो अगाडिपट्टिको पोर्सनमा चाहिँ के हुँदो रहेछ धेरै प्रेसर भेरिएसन हुँदो रहेछ है। यतातिर चाहिँ हाई प्रेसर है, तलको रिजनमा चाहिँ हाई प्रेसर, माथिको रिजनमा चाहिँ लो प्रेसर है। एज वी मुभ डाउनवर्ड्स है डाउनवर्ड्स अब यो प्रेसरको यो जुन डिफ्रेन्स प्रेसर डिफ्रेन्स यहाँ बिस्तारै के हुँदो रहेछ त घट्दै जान्छ। भनेपछि सिग्निफिकेन्स चाहिँ के भन्नु त सिग्निफिकेन्टली जुन लिफ्ट गराउनको लागि चाहिँ मेन रोल प्ले चाहिँ यो एयरफोइलको पनि चुच्चोपट्टि अगाडिपट्टिको भागले है लिडिङ एज मा भएको प्रेसर डिफ्रेन्सको कारणले गर्दाखेरि चाहिँ लिफ्ट हुनलाई चाहिँ मेजर रोल चाहिँ त्यसले प्ले गर्दैछ भन्ने कुरा पनि हामीलाई थाहा भयो। अनि चाहिँ भेलोसिटीको कारणले गर्दाखेरि प्रेसर डिफ्रेन्स भएको रहेछ। अनि फेरि फर्दर भेलोसिटी चाहिँ के कारणले गर्दाखेरि माथितिरकै भेलोसिटी किन बढी भयो त है भन्ने कुरा चाहिँ उसले एक्सप्लेन गर्यो। गर्दाखेरि के भन्नु त भन्दाखेरि दुई हिसाबले चाहिँ उसले एक्सप्लेन गर्यो। एउटा चाहिँ यसरी आएर ठोकिसकेपछि के भयो त यहाँनिर चाहिँ एउटा स्ट्याग्नेसन पोइन्ट भनेको फ्लुइड चाहिँ रेस्टमा आउनु ठोकेपछि रेस्टमा आयो है। र फर्दर मास फ्लो रेट चाहिँ मेन्टेन गर्नको लागि माथितिरबाट चाहिँ जाने यहाँ चाहिँ एक्युमुलेसन भयो, माथितिरबाट जाने मोलिकुल्सहरूको भेलोसिटी चाहिँ धेरै भयो भन्ने कुरा गर्यो है एक हिसाबले। अर्को हिसाबले चाहिँ के भन्नु भन्दाखेरि सर्कुलेसन भन्ने टर्म युज गरेर एक्सप्लेन गर्यो है। सर्कुलेसन भनेको के त भन्दाखेरि यसरी एयरफोइल चाहिँ मोसनमा भइरहेको अवस्थामा चाहिँ एउटा कन्सटेन्ट सर्कुलेसन अराउन्ड दि यो एयरफोइलको वरिपरि चाहिँ के हुन्छ त कन्सटेन्ट सर्कुलेसन हुन्छ यसरी होइन। भने के हुने भयो त भन्दाखेरि माथितिरको पोर्सन यो एयरफोइलको माथितिरको पोर्सनको फ्लुइड चाहिँ एक्सेलरेटेड हुने भयो भनेको हायर भेलोसिटी मुभ गर्ने भयो। अनि सर्कुलेसन कारणले गर्दाखेरि यो लोवर पोर्सनको चाहिँ के हो त यो त अपोजिट डिरेक्सनमा छ होइन। भने यसले चाहिँ के गर्ने भयो त रिटार्ड गर्ने भयो भनेपछि भेलोसिटी चाहिँ लोवर पोर्सनमा सानो भयो है। यही कारणले गर्दाखेरि दुई ठाउँमा चाहिँ प्रेसर डिफ्रेन्स आएको हो, माथिपट्टि चाहिँ लोवर प्रेसर हुन गएको भन्ने किसिमको थ्योरिटिकल एक्सप्लेनेसन भयो। यो चाहिँ बर्नौलिजको हिसाबले भयो। त्यस्तै अब न्युटन्सले चाहिँ अब इन टर्म्स अफ भेलोसिटी भन्दा पनि इन टर्म्स अफ द फोर्स चाहिँ उसले एक्सप्लेन गर्यो है।
अहिले हामीले भिडियोमा हामीले के देख्यो भन्दाखेरि स्ट्रिम लाइन्सलाई चाहिँ हामीले अब्जर्भ गऱ्यो भने यो यसको चाहिँ अगाडिको पोर्सनमा चाहिँ के हुँदो रहेछ त फ्लोट माथितिर डेभिएट हुँदो रहेछ हैन स्ट्रिम लाइन माथितिर डेभिएट हुँदो रहेछ भने पछाडिको पोर्सनमा चाहिँ लार्जर पोर्सनमा चाहिँ के हुँदो रहेछ त फ्लोट तलतिर डेभिएट हुँदो रहेछ है यसरी यो एयरफलको कारणले गर्दाखेरि फ्लोट तलतिर डेभिएट हुनुको मतलब के भयो त यसले गर्दाखेरि फ्लुइडमा डाउनवर्ड फोर्स लाग्यो हैन डाउनवर्ड फोर्स लाग्यो भने अकर्डिङ टु द न्युटन्स थर्ड ल मोसन इक्वल एन्ड अपोजिट फोर्स एक्ट्स भनेपछि फ्लुइडले पनि के गर्नु भयो त भन्दाखेरि यसलाई चाहिँ अपोजिट डिरेक्सनमा है यसले फ्लुइडलाई तलतिर धपाल्यो भने फ्लुइडले चाहिँ एयरफोइललाई चाहिँ माथिपट्टि धपाल्यो र अनि के हो त कन्सिक्वेन्टली लिफ्ट इन्ड्युस भयो भन्ने कुराहरू भयो है सो अब आफैमा यो एउटा चाहिँ एउटा एडभान्स टपिक हो होइन हामीले यसलाई चाहिँ सर्फेसियली मात्रै हामी लिन सक्छौँ कोर्समा है सो बेसिक कुरा यो भयो भने के हुँदो रहेछ त भन्दाखेरि बाई एडजस्टिङ द एङ्गल अफ एट्याक है एङ्गल अफ एट्याकलाई चाहिँ हामीले एडजस्ट गरेर अथवा क्याम्बर लाइनलाई चाहिँ हामीले एडजस्ट गरेर हाम्रो एयरफोइलमा आउने चाहिँ करस्पोन्डिङ लिफ्ट फोर्सलाई चाहिँ हामीले इन्क्रिज अथवा डिक्रिज पनि गर्न सक्दो रहेछौँ भन्ने कुरा पनि हामीले भिडियोबाट थाहा भयो है तर अब जस्तै अब जब चाहिँ टेकअफ गर्ने बेला हुन्छ टेकअफ गर्ने बेलामा चाहिँ लिफ्ट म्याक्सिमम एमाउन्ट अफ लिफ्ट फोर्स चाहिँ हामीलाई आवश्यक पर्छ होइन र त्यो बेलामा चाहिँ हामीले क्याम्बर यतातिर हाम्रो चाहिँ पछाडिको पोर्सनमा चाहिँ एडजस्टेबल फ्ल्याप भन्यो है फ्ल्यापलाई राखेर फ्ल्यापको एङ्गल बढाइदिइसकेपछि के हुनुभयो त करस्पोन्डिङ लिफ्ट फोर्स बढेर चाहिँ लिफ्टिङ मेकानिजममा चाहिँ हेल्प हुने भयो बट नोट द्याट है त्यसरी लिफ्ट फोर्स बढाउँदै गर्दाखेरि करस्पोन्डिङ के हुन्छ त ड्र्याग फोर्स पनि बढेर आउँछ है र त्यो ड्र्याग फोर्सलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ एरोप्लेनले चाहिँ आफ्नो पावर युज गर्नु पऱ्यो है अनि एउटा चाहिँ एउटा सर्टेन हाइटमा गइसकेपछि लिफ्टिङ इज नो मोर रिक्वायर्ड होइन एउटा चाहिँ म्याक्सिमम लिफ्ट त उड्ने बेलामा चाहियो भनेपछि एउटा सर्टेन हाइटमा पुगिसकेपछि फेरि त्यो फ्ल्यापलाई चाहिँ के गर्नु भयो भन्दाखेरि रिएडजस्ट गरेर एउटा चाहिँ मिनिमम एङ्गल अफ एट्याकमा चाहिँ प्लेन चाहिँ उड्ने भयो ठिक छ सो यस्तो किसिमको कुराहरू चाहिँ हामीले थाहा पायौँ भने एङ्गल अफ एट्याक अब त्यो त इन टर्म्स अफ क्याम्बर भयो है क्याम्बरको कर्वेचरको कुरा भयो इन टर्म्स अफ एङ्गल अफ एट्याक पनि हामीले एङ्गल अफ एट्याक बढाउँदै गयो भने के हुन्छ त लिफ्ट फोर्स पनि बढ्दै जान्छ है लिफ्ट फोर्स बढ्दै जान्छ तर वी हेभ टु नो द्याट कि जतिसुकै बढाउँदैमा चाहिँ लिफ्ट फोर्स चाहिँ बढिराख्ने भन्ने चाहिँ हुँदैन है एउटा यस्तो क्रिटिकल सिचुएसन आउनसक्छ जुन अवस्थामा त्योभन्दा हामीले बढी चाहिँ एङ्गल अफ एट्याक इन्क्रिज गऱ्यौँ भने फर्दर के हुन्छ त यो बााउन्ड्री लेयर सेपरेसन हुन्छ है स्ट्रिम लाइन्स चाहिँ गेट डिस्टर्ब है र अब स्ट्रिम लाइन डिस्टर्ब भइसकेपछि के हुन्छ भन्ने कुरा त हामीले चाहिँ भनिसकेका छौँ भने त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि स्टल भन्ने भन्छौँ है एउटा टर्म भयो स्टल भन्ने के रहेछ त स्टल भनेको एङ्गल अफ एट्याक इन्क्रिज गर्दै जाँदाखेरि करस्पोन्डिङ लिफ्ट फोर्स पनि बढ्दै जान्छ तर त्यो सिचुएसन सधैँभरि त्यसरी इन्क्रिज भइराख्दैन एउटा पर्टिकुलर भ्यालु अफ एङ्गल अफ एट्याक एक्सिड हुने बित्तिकै के हुन्छ त भन्दाखेरि बााउन्ड्री लेयर सेपरेसन भएर फर्दर टर्बुलेन्स क्रिएट हुन्छ है अनि त्यो अवस्था चाहिँ के हुनसक्छ त इट क्यान बी भेरी डेन्जरस सिचुएसन फर दि फ्लाइट है त्यो हुनाले यो स्टल को अवस्थामा चाहिँ पुग्नु भएन ठिक छ भने अब प्लेनको हिसाबमा हामी हेर्दाखेरि भनेपछि एउटा उडिरहेको प्लेनमा हेऱ्यो भने के फोर्स लाग्ने त्यस भए चाहिँ बेसिकली अब हामीलाई प्लेनको न्युमेरिकलहरू दियो भने यसरी प्लेन यो डिरेक्सनमा मुभ गरिरहेको छ भनेपछि प्लेनको आफ्नो एउटा सेल्फ वेट छ है प्लेनलाई यो डिरेक्सनमा अगाडि डिरेक्सनमा मुभ गराउनको लागि चाहिँ यताबाट हामीले फोर्स लगाइरहेको छौँ है जसलाई हामी थ्रस्ट भनेर भन्छौँ प्लेनको इन्जिनको पावर लगाएर हामीले त्यो डिरेक्सनमा चाहिँ प्लेनलाई चाहिँ मुभ गरेर आएको छौँ होइन
भने यो थ्रस्टले के गर्छ त यसमा आउने ड्र्याग फोर्सलाई ओभरकम गर्छ है, ड्र्याग फोर्सलाई ओभरकम गर्छ भने यसको विङमा अब जुन हाम्रो एयरफोइल हुन्छ त्यसमा इन्ड्युस्ड लिफ्टको कारणले गर्दा चाहिँ के गर्नुभयो त लिफ्टले चाहिँ के गर्नुभयो त वेटलाई चाहिँ ब्यालेन्स गर्नुभयो, ठिक छ, वेटलाई ब्यालेन्स गर्नुभयो भने अब मेन यति प्यारामिटरकै आधारमा चाहिँ क्वेसन्सहरू यताउति है, घरि यता यो प्लेनले क्यारी गर्न सक्ने लोड कति होला भनेर सोध्छ, घरि कोएफिसिएन्ट अफ ड्र्याग कति होला, कोएफिसिएन्ट अफ लिफ्ट कति होला, यताउति सोधे पनि फन्डामेन्टल प्रिन्सिपल के हो त भन्दाखेरि लिफ्टिङ फोर्स इक्वल्स टु टोटल वेट है, टोटल वेट हो, टोटल वेटभित्र के पर्ने भयो त प्लेनको आफ्नो सेल्फ वेट पर्ने भयो र यसले चाहिँ बोक्ने अरू लोड है जसलाई हामी पे लोड पनि भन्ने भन्छौँ है, सेल्फ वेट प्लस पे लोड है, अनि एक्स्ट्रा कार्गो लगेज यताउतिको वेट कति धान्न सक्ला भन्ने चाहिँ यो दुईटाको समेसन गरेर जति वेट आउँछ त्यति बराबरको चाहिँ लिफ्ट इन्ड्युस हुनु पर्यो है। सो अब थ्रस्ट चाहिँ अब यसरी इन्जिनले दिने थ्रस्ट हो यो चाहिँ है, इट विल बी युज टु फाइट एगेन्स्ट ड्र्याग है, ड्र्यागको लागि भने अब पावरको टर्ममा चाहिँ पनि कहिले सोध्न सक्ला कति पावर लगाउनु पर्ला यति ड्र्यागलाई चाहिँ ओभरकम गर्नको लागि भन्यो भने चाहिँ अब पावर भनेको त्यही फोर्स इन्टु भेलोसिटी हो होइन, यो कति भेलोसिटी मुभ गराएको छ भने थाहा भइहाल्छ, फोर्स भनेको ड्र्याग फोर्स लिनु पऱ्यो है। सो सिम्पल टाइप अफ न्युमेरिकलहरू नै छ यो प्लेनसँग रिलेटेड होइन। भने अब सर्कुलेसन भन्ने सर्कुलेसन भन्ने पनि कुरा आयो, अब सर्कुलेसन पनि एउटा कम्प्लेक्स उसले के भन्नु त भन्दाखेरि भिडियोको लास्टमा कन्क्लुजन उसले के भन्नु त भन्दाखेरि एउटै प्यारामिटरले मात्रै चाहिँ त्यहाँ लिफ्टिङ मेकानिजम भइरहेको छैन है, प्रेसरको कारणले गर्दाखेरि, भेलोसिटीको कारणले गर्दाखेरि र सर्कुलेसन फेनोमेनाको तिनटैको कम्प्लेक्स इन्टरेक्सनको कारणले गर्दा नै चाहिँ त्यो लिफ्ट भएर चाहिँ हावामा उडिरहेको हो भन्ने किसिमको कन्क्लुजन पनि हामीले हेऱ्यौँ है। भने सर्कुलेसन पनि एउटा इम्पोर्टेन्ट प्यारामिटर रहेछ है सर्कुलेसन। अब यसको डेरिभेसन त हामी गर्दैनौँ, जस्ट यसको रिजल्टहरूलाई चाहिँ सरस्वती हामीले लेख्छौँ, यसलाई क्यापिटल गामा होइन क्यापिटल गामाले चाहिँ हामी रिप्रेजेन्ट गर्छौँ सर्कुलेसन फङ्सनलाई है। भने केही रिजल्ट यहाँ चाहिँ जस्ट कोएफिसिएन्ट निकाल्नको लागि म यहाँ केही रिजल्टहरू लेख्छु, यो गामा इक्वल्स टु पाई सिभी साइन अल्फा हो हेर। अब युजुअल नोटेसन यो भी भनेको भेलोसिटी, अल्फा भनेको एङ्गल अफ अट्याक, सी भनेको चाहिँ कर्ड लेन्थ है, कर्ड अहिले मैले देखाएँ कर्डको लेन्थ पाई भइहाल्यो होइन। भने यदि हामीलाई सर्कुलेसन फङ्सन थाहा छ भने चाहिँ लिफ्ट फोर्स इज गिभन बाई लिफ्ट फोर्स एफएल इक्वल्स टु रो बिएल इन्टु गामा, गामाको भ्यालु राखिदियो हुन्छ के आएको पाई रो सिभी स्क्वायर साइन अल्फा भयो है। भने अब यही लिफ्ट फोर्सलाई चाहिँ हामीले अर्को सिडीको टर्ममा कोएफिसिएन्ट अफ लिफ्टको टर्ममा पनि लेख्न सक्छौँ 1/2 CL रो बी स्क्वायर इन्टु ए है। सब यो दुईवटा चिजलाई चाहिँ हामीले ए भनेको चाहिँ कति हुन्छ त एरिया भनेको लेन्थ इन्टु अहिले मैले डायग्राममा देखाएको सी इन्टु के भन्नुभयो त याल हुने भयो, यहाँ याल छुट्यो है। यो दुईवटा चिजलाई चाहिँ हामीले इक्वेट गऱ्यो भने चाहिँ के आउँछ त इक्वेटिङ टु लिफ्ट फोर्सेस के आउँछ त भन्दाखेरि यहाँबाट कोएफिसिएन्ट अफ लिफ्ट भनेर आउँछ क्या, कोएफिसिएन्ट अफ लिफ्ट इक्वल्स टु 2 पाई साइन अल्फा भनेर आउँछ है। सो कोएफिसिएन्ट अफ लिफ्ट इज डिपेन्डेन्ट अन एङ्गल अफ अट्याक है, एङ्गल अफ अट्याक अनुसार चाहिँ के आउँदो रहेछ त एङ्गल अफ अट्याक। सो अहिले हामीले भनेकै कुरा हो, एङ्गल अफ एट्याकलाई चाहिँ हामीले चेन्ज गरेर करस्पोन्डिङ लिफ्ट फोर्सलाई चाहिँ इन्क्रिज अथवा डिक्रिज गर्न सक्दो रहेछौँ भनेर हामीले भन्यौँ नि, त्यही कुरा यहाँ इक्वेसनमा पनि देखियो है। अल्फा चेन्ज हुने बित्तिकै अल्फा बढाउने बित्तिकै के देखियो त कोएफिसिएन्ट अफ लिफ्ट पनि बढ्यो, कोएफिसिएन्ट अफ लिफ्ट बढिसकेपछि के हुन्छ लिफ्ट फोर्स पनि बढेर आयो है। सो त्यो देखियो भने यसलाई सिएल र अब अल्फाको ग्राफ हेऱ्यो भने अब हामीले अहिले भनिसक्यौँ कि डिफ्रेन्ट सेपमा आउन सक्दो रहेछ है, एयरफोइलको सेप पनि डिफ्रेन्ट मोडिफाइड सेपहरू हुँदो रहेछ है। तर अब
हामीसँग चाहिँ भएको रिजल्ट भनेको कन्भेन्सनल है, सुरुमा डेभलप भएको कन्भेन्सनल एयरफोइलको लागि हामीले कुरा गरेको है। कन्भेन्सनल एयरफोइलको लागि चाहिँ हामीले हेऱ्यौँ भने के देखिन्छ त यो कोएफिसिएन्ट अफ लिफ्ट र अनि यो एङ्गल अफ एट्याकको बिचमा रिलेसन भनेर भन्दाखेरि यस्तो टाइप अफ ग्राफ हामी देख्छौँ है। अनि यता चाहिँ के भयो त, यता एङ्गल अफ एट्याक भयो, यता चाहिँ कोएफिसिएन्ट अफ लिफ्ट भयो। सो जिरो एङ्गल अफ एट्याकमा पनि सर्टेन डिग्री अफ के छ त, लिफ्ट छ, कोएफिसिएन्ट अफ लिफ्ट छ। यसको मतलब के हो त भने भन्दाखेरि त्यसको सेप चाहिँ सिमेट्रिकल रहेनछ। कन्भेन्सनल टाइपको यो एयरफोइलको चाहिँ सेप चाहिँ यस्तो सिमेट्रिकल रहेनछ भने त अब किन, यदि सिमेट्रिकल भएको भए त यो जिरो एङ्गल अफ एट्याकमा त लिफ्ट पनि जिरो हुनु पर्थ्यो सिमेट्रिकल भएको केसमा। तर के हुँदैछ त भनेपछि त्यसको सेप चाहिँ अलिकति यस्तो टाइपको हुँदो रहेछ भने थाहा भयो, यस्तो टाइपको पनि भयो, ताकि यसलाई चाहिँ 0 डिग्रीमा राख्दाखेरि पनि सर्टेन एमाउन्ट अफ लिफ्ट इज इन्ड्युस्ड। ठिक छ, भनेपछि यदि सिमेट्रिकल टाइपको हो भने अहिले हाम्रो ड्रइङमा देखाएको थियो नि यस्तो टाइपको जाने भयो क्या। भनेपछि डिफ्रेन्ट टाइप्स अफ द डिफ्रेन्ट सेप्स अफ एयरफोइलको लागि चाहिँ यो यस्तो खाले ग्राफहरू चाहिँ फरक आफ्नो आफ्नो टाइपको हुनुभयो। सो अहिले हामीले कन्भेन्सनलको लागि चाहिँ लेख्दाखेरि चाहिँ हामी यसरी यो टाइपको रिलेसन हामी देख्न सक्छौँ एङ्गल अफ एट्याक र उसको बिचमा। सो यदि हामीलाई क्वेसनले चाहिँ एङ्गल अफ एट्याक दियो भने त्यसबाट हामीले 2π sin अल्फा गरेर कोएफिसिएन्ट अफ लिफ्टको भ्यालु पनि हामीले निकाल्न सक्ने भयो है। भने अब कोएफिसिएन्ट अफ लिफ्ट, म्याक्सिमम कोएफिसिएन्ट अफ लिफ्ट कतिसम्म हामी जान सक्छौँ त है भन्दाखेरि हामीले अहिले भन्यौँ एङ्गल अल्फा बढ्दै जाँदाखेरि कोएफिसिएन्ट अफ लिफ्ट पनि बढ्दै जाँदो रहेछ। तर एउटा यस्तो अवस्था आउँदो रहेछ है जुन अवस्थामा त्योभन्दा पछि एङ्गल बढाए पनि के हुँदो रहेछ त कोएफिसिएन्ट अफ लिफ्ट बढ्दो रहेनछ है। भने फर्दर बाउन्ड्री लेयर सेपरेसन हुँदो रहेछ। भने यो अवस्थालाई हामीले के भन्यौँ, स्टल कन्डिसन भन्यौँ है। स्टल कन्डिसन भन्यो भने स्टल कन्डिसनको अवस्थामा पनि कहिलेकाहीँ न्युमेरिकल सोध्यो भने त्यो बेलामा चाहिँ कोएफिसिएन्ट अफ लिफ्टको भ्यालु कति हुन्छ त, कन्भेन्सनल टाइपको लागि चाहिँ 1.72 सम्म जान्छ, त्यसपछि योभन्दा माथि चाहिँ यो बढ्दैन है। ठिक छ, एक्सपेरिमेन्टली यो चाहिँ निकालेको कुरा भयो कन्भेन्सनलको लागि, कन्भेन्सनल एयरफोइलको लागि। त्यस्तै अब हामीले अर्को के पनि कुरा गरौँ त भन्दाखेरि कोएफिसिएन्ट अफ लिफ्ट त हामीलाई लिफ्टिङ मेकानिजम चाहिरहेको बेलामा लिफ्ट गर्नको लागि चाहिँ कोएफिसिएन्ट अफ लिफ्ट जति बढी भयो त्यति राम्रो भयो। तर जति लिफ्ट बढ्दै जान्छ त्यति नै के हुन्छ त ड्र्याग पनि बढ्दै जान्छ भन्ने कुरा भयो। त्यो कसरी थाहा भयो त भन्दाखेरि कोएफिसिएन्ट अफ लिफ्ट र ड्र्यागको प्लटबाट पनि हामीले यसरी थाहा पाउन सक्छौँ है। जति कोएफिसिएन्ट अफ लिफ्ट बढ्दै जान्छ त्यति कोएफिसिएन्ट अफ ड्र्याग पनि बढ्दै जान्छ है। सो अब लिफ्ट गर्ने बेलामा चाहिँ बेसिकली टेक अफको बेलामा चाहिँ हामीले कोएफिसिएन्ट अफ लिफ्ट बढाउँदै गर्दाखेरि कोरस्पोन्डिङ ड्र्याग पनि बढ्ने हुनाले त्यो ड्र्यागलाई चाहिँ त्यो म्याक्सिमम ड्र्यागलाई ओभरकम गर्न सक्ने थ्रस्ट चाहिँ हामीले इन्जिनबाट मेसिनबाट चाहिँ हामीले सप्लाई दिनु पऱ्यो है। अब यो पनि कन्भेन्सनलको लागि चाहिँ यो ग्राफ छ भनेपछि यो भ्यालु सहितको ग्राफहरू छ होइन। जस्तै 0.004, 0.008, 0.012, 0.0016 हुने यसरी चाहिँ डिफ्रेन्ट हामीलाई चाहिँ कोएफिसिएन्ट अफ लिफ्ट यदि थाहा छ भने करस्पोन्डिङ कोएफिसिएन्ट अफ ड्र्याग पनि हामीले यो ग्राफ हेरेर चाहिँ निकाल्न सक्छौँ है। तर अब क्वेसनले भनेपछि क्वेसनले कि त दिनु पऱ्यो है, कि त क्वेसनले क्लियरली भनेर दिनु पऱ्यो यस्तो सिडी चाहिँ यति हो, कोएफिसिएन्ट अफ लिफ्ट यति हो, कोएफिसिएन्ट अफ ड्र्याग यति हो भनेर है। कोएफिसिएन्ट अफ लिफ्टको लागि चाहिँ एङ्गल अफ एट्याक दिए भयो है। अनि कोएफिसिएन्ट अफ ड्र्यागलाई चाहिँ कि त ग्राफ दिनु पऱ्यो है, कि त उसले क्वेसन कि त भ्यालु नै तोकेर दिनु पऱ्यो है। सो बेसिक कन्सेप्ट यति नै हो। भने यसमै आधारमा अब न्युमेरिकलहरू यताउति भन्ने कुरा रह्यो। 1-2 क्वेसन हेरौँ है त। के छ त, a light airplane weighs 10,000 Newton and
wingspan is 12 meter, and chord measures 1.8 meter, and payload and extra load self-powered bike payload of 2000 Newton is anticipated. है प्रेडिक्ट है के निकाल्नु पर्यो त एस्टिमेट अथवा प्रेडिक्ट टेक अफ स्पिड कति स्पिडमा चाहिँ यो चाहिँ दौडाउनु पर्छ त टेक अफ स्पिड एट 8 डिग्री एंगल अफ अट्याक 8 डिग्री राखेर दौडायो भने कति स्पिडमा दौडायो भने यो उड्छ हैन हुने चाहियो। त्यस्तै स्टल स्पिड भनेको त्यसको एंगल अफ एट्याकलाई चाहिँ हामीले बढाएर म्याक्सिमम सम्म लग्यो भने विदाउट स्टपिङ बाउन्ड्री लेयर फर्मेसन त्यति बेला चाहिँ स्पिड कति हुन्छ त स्टल अवस्थाको स्पिड है। त्यस्तै पावर बाई एयरफोइल ड्युरिङ क्रुज भनेको ट्राभल हिँडिरहेको दौडिरहेको अवस्थामा ड्युरिङ क्रुज एट 50 मिटर पर सेकेन्डको गतिमा दौडिरहेको बेलामा चाहिँ इन्जिनले कति पावर दिनुपर्छ त है मान्ने क्वेसन भयो है सिम्पल क्वेसन छ है ठीक छ। सो जस्ट हामीले क्यालकुलेसन गर्ने भनेको त्यही लिफ्ट फोर्स ड्र्याग फोर्स है लिफ्ट फोर्स चाहिँ वेटसँग बराबर हुनु पर्यो टोटल वेटसँग ड्र्याग फोर्स बराबरको चाहिँ के गर्नु पर्यो त इन्जिनले चाहिँ पावर लगाउनु पर्यो है त्यति नै कुरा हो। अनि यसको सोलुसन हेर्दाखेरि हेऱ्यो भने है टोटल वेट क्यापिटल डब्ल्यू इक्वल्स के भयो त 10,000 प्लस 2,000 12,000 आयो 12,000 न्युटन है। त्यस्तै एरिया विङ्सको एरिया कति भयो त 12 इन्टु 1.8 गर्नु पर्यो 12 इन्टु 1.8 21.6 मिटर स्क्वायर भने अल्फा एंगल अफ एट्याक अल्फा इज 8 डिग्री दिएको छ हैन। देयरफोर कोएफिसिएन्ट अफ लिफ्ट हामी कसरी निकाल्ने 2 पाई sin अल्फा भनेर निकाल्ने है 2 पाई sin 8 डिग्री 0.874 भनेर आयो भने अब सिम्पल टेक अफ स्पिड निकाल्नलाई हामी के गर्न सक्छौँ त लिफ्ट फोर्स टेक अफ स्पिड को लागि लिफ्ट फोर्स इक्वल्स टू नाउ लिफ्ट फर इक्विलिब्रियम लिफ्ट फोर्स इक्वल्स टू के हुने भयो त वेट हुने भयो है लिफ्ट फोर्स बराबर वेट हुने भयो वेट भनेको 12,000 लिफ्ट फोर्स भने चाहिँ 1/2 कोएफिसिएन्ट अफ लिफ्ट रो ए बी स्क्वायर है 12,000 इक्वल्स टू 1/2 0.874 डेन्सिटी हावाको डेन्सिटी दिएन भने याद गरेर राख्ने है 1.22 kg per meter क्यूब एरिया 21.6 इन्टु भेलोसिटी स्क्वायर है सल्भिङ वी गेट भेलोसिटी इक्वल्स टू 32.35 मिटर पर सेकेन्ड है भनेपछि यति स्पिडमा चाहिँ दौडेको हुनु पर्यो टेक अफको लागि। त्यस्तै अर्को के भनेछ त स्टल स्पिड भनेको है स्टल स्पिड स्टल कन्डिसनको मा पुग्यो भने त्यति बेला स्पिड कति हुन्छ भने सोध्यो बीमा स्टल स्पिडको लागि के हुन्छ स्टल कन्डिसनमा त भन्दाखेरि
कोएफिसिएन्ट अफ लिफ्ट के हुन्छ त म्याक्सिमम भएको हुन्छ है विच इज इक्वल टु 1.72 भनेर लिने है भने त्यति बेला के हुनुभयो त देयरफोर क्यापिटल डब्लु इक्वल्स टु 1/2 CL है रो ए बी स्क्वायर गर्ने आएको जस्तै है टोटल वेट त अब 12,000 नै लिफ्ट गर्नु पऱ्यो 1/2 1.72 रो भनेको 1.22 ए अनि 21.6 इन्टु बी स्क्वायर गर्ने र त्यति बेलाको स्पिड नै के आयो त स्टल स्पिड भन्ने आयो इक्वल्स टु 23.01 मिटर पर सेकेन्ड भनेर आयो ठिक छ त्यस्तै अब पावर इन्जिनले कति पावर लगाउनु पर्ला पावर डेलिभर्ड भने चाहिँ के हो त इन्जिनले पावर दिने त के को लागि हो त ड्र्यागको एगेन्स्टमा दिने हो हैन देयरफोर पावर डेलिभर्ड P इक्वल्स के हुन्छ त ड्र्याग फोर्स इन्टु भेलोसिटी ठिक छ ड्र्याग फोर्स इन्टु भेलोसिटी 8 कति बेला हुनेछ पावर डेलिभर्ड ड्युरिङ 50 मिटर पर सेकेन्डले दौडिरहेको बेलामा कति पावर चाहिँ इन्जिनले लगाउनु पर्छ भने चाहिँ 50 दियो है ड्र्याग फोर्सको लागि चाहिँ हामी के छ त 1/2 CD रो ए बी स्क्वायर गर्छौँ इन्टु बी है सबै नोन छ अब सिडीको यहाँ छैन सिडी है सिडी छैन भने अब दिनु पऱ्यो के क्वेसनले कि त क्वेसनले ग्राफ दिनु पऱ्यो है अहिलेको ग्राफ दिनु पऱ्यो यसरी सिडी र सिएलको है ताकि हाम्रो कोएफिसिएन्ट लिफ्ट कति थियो 0.87 हुँदाखेरि यति हुन्छ भने हामी लिन सक्छौँ होइन भने क्वेसनले दिनु पऱ्यो है सो अब अहिले त्यो हामीले ग्राफबाट निकाल्यो भने चाहिँ सिडीको भ्यालु 0.006 भनेर चाहिँ देख्न सक्छौँ है भने त्यही भ्यालु हामी यहाँ राखिदिन्छौँ गर्दाखेरि 1/2 0.0066 इन्टु 1.22 एरिया 21.6 इन्टु भेलोसिटीको क्युब भनेको 50 क्युब गरिदिने है आन्सर चाहिँ कति आउँछ त 10.87 किलोवाट आउँछ है सो त्यस्तो गाह्रो क्वेसन छैन है त ठिक यस्तै अब एउटा अर्को सानो क्वेसन पनि हेरौँ सो अब यस्तै हो कि उसले चाहिँ अब हामीलाई अहिले पावर निकाल्यो भने भन्यो घरि चाहिँ पावर यति छ हैन वेटहरू यति छ कोएफिसिएन्ट अफ लिफ्ट निकाल्यो भने भन्नुलाई त्यही चिजहरू प्यारामिटरहरूलाई कुनैलाई अननोन बनाएर घुमाउने मात्रै हो बेसिक कन्सेप्ट भनेको चाहिँ के हो त फोर्स पावर भनेको ड्र्याग फोर्स इन्टु भेलोसिटी गर्नु पर्यो अनि लिफ्ट फोर्स बराबर चाहिँ के गर्नु पर्यो त वेट गर्नु पर्यो है त्यस्तै अर्को क्वेसन छ अ विङ अफ small plane is rectangular in plane rectangular in plan having span of 10 meter and chord of 1.2 meter chord of 1.2 meter के भइरहेछ त इन स्ट्रेट एन्ड लेभल फ्लाइट भनेको माथि हाइटमा एउटा स्ट्रेट सर्टेन हाइटमा चाहिँ स्ट्रेट चाहिँ उडिरहेछ फ्लाइट एट कति 240 किलोमिटर पर आवरले उडिरहेछ हैन डाइनामिक हाइड्रोडाइनामिक एरोडाइनामिक फोर्स इज कति 20 kilonewton if lift drag ratio is 10 calculate के निकाल्नु पर्यो त
then coefficient of drag त्यसपछि thrust power to be developed by engine है इन्जिनको फेरि कहिलेकाहीँ आफ्नो इफिसियन्सीको टर्ममा पनि दिन्छ power to be developed by engine if है eta efficiency is 70%. ल यस्तो क्वेसन दियो A wing of a small plane is rectangular in plan having span यति chord यति भनेपछि एरिया आयो है 10 into 1.2 गरेर in straight and level flight of यति 240 km/h aerodynamic force है एरोडाइनामिक फोर्स भने यहाँ दियो है यो भने चाहिँ के हो त भन्दाखेरि लिफ्ट फोर्स हो है ठीक छ टोटल एरोडाइनामिक फोर्स भनेर दियो भने चाहिँ त्यसलाई हामी के मान्छौँ लिफ्ट फोर्स भनेर मान्छौँ है भनेपछि यो लिफ्ट फोर्स दिएको हो है अनि लिफ्ट एन्ड ड्र्याग रेसियो भने चाहिँ यति छ लिफ्ट फोर्स र ड्र्याग फोर्सको रेसियो चाहिँ यति छ भनेपछि के हो त ड्र्याग फोर्स पनि आइहाल्ने भयो होइन अनि कोएफिसिएन्ट अफ ड्र्याग निकाल्नु पऱ्यो अनि पावर टु बी डेभलप बाई इन्जिनले कति पावर डेभलप गर्नुपर्छ त गिभन द्याट अहिले इफिसियन्सी थिएन अहिले क्वेसनमा यसमा चाहिँ के हो इन्जिनको सर्टेन इफिसियन्सी पनि दिइरहेको छ है चाहिँ सिम्पल यसलाई पनि हामी 2-3 स्टेपमै सकाउन सकिन्छ एरिया कति दिनुभयो त सोल्युसन एरिया ए इक्वल्स टु 10 into 1.2 होइन भनेपछि 12 मिटर स्क्वायर भयो है भनेपछि एरोडाइनामिक फोर्स भन्छ के हो त लिफ्ट फोर्स हो है यो थाहा गरे लिफ्ट फोर्स 20 किलोन्युटन है अनि के दिएको छ त लिफ्ट र ड्र्याग रेसियो इज 10 FL by FD इज कति छ अरे त 10 छ अरे देयरफोर ड्र्याग फोर्स इक्वल्स टु के भयो त लिफ्ट फोर्स डिभाइड बाई 10 भयो है भनेको 2 किलोन्युटन भयो अथवा 2 into 10⁻³ न्युटन भयो यति आउने बित्तिकै हामी केमा गयो कोएफिसिएन्ट अफ ड्र्यागमा गयो ए मा FD इक्वल्स टु 1/2 CD rho A B स्क्वायर कति भेलोसिटी मुभ गरिरहेछ त 240 km/h यसलाई 3.6 ले डिभाइड गर्दा नि मिटर पर सेकेन्डमा जान्छ 3.6 ले 66.67 मिटर पर सेकेन्ड हैन माने ड्र्याग फोर्स इक्वल्स टु यहाँ राख्दिने 2 into 10⁻³ इक्वल्स टु 1/2 CD निकाल्नु पर्ने छ डेन्सिटी दिएन भने 1.2 अथवा 1.22 एरिया 12 भेलोसिटी भनेको 66.67 स्क्वायर है सिम्पल यसलाई सल्भ गरिदिने CD को भ्यालु आउनु भयो 0.0624 भने आउनु भयो ठीक छ त्यस्तै अब पछाडीको पार्टको लागि के भन्यो कति पावर डेभलप गर्नु पर्यो ए पावर आउटपुट कति हुनु पर्यो त ए पावर आउटपुट इक्वल्स टु ड्र्याग फोर्स हुनु पर्यो जहिले पनि इन्टु भेलोसिटी है ड्र्याग फोर्स कति छ त 2 into 10⁻³ इन्टु कति भेलोसिटी रिमुभ गरिरहेछ 66.67 ठीक छ कताको त्यहाँ 2 into 66.67 133.34 किलोवाट त के हुनु पर्यो त एक्चुअल पावर आउटपुट निस्किनु पर्यो है पावर रिक्वायर्ड भयो तर अब इफिसियन्सी त के छ त इफिसियन्सी इक्वल्स टु पावर आउटपुट डिवाइड बाई पावर इनपुट है पावर इनपुट therefore power input power equals to power input equals to power output divided by efficiency divide गर्नु पर्यो 133.34 divided by 0.70 equals to 190.485 किलोवाट भनेर आयो है ठीक छ सो यसरी चाहिँ सिम्पल अब एरोप्लेन्स रिलेटेड एयरफोइल रिलेटेड न्युमेरिकलहरू चाहिँ हामी सल्भ गर्न सक्छौँ गाह्रो छैन तिम्रो अब बिस्तारै प्र्याक्टिस गर्दै गर्ने है त
सो भनी अब विथ दिस हामी चाहिँ अब कोर्सको एन्डमा आइपुग्यौँ है. सो फ्लुइड मेकानिक्सको 50% कोर्सको 50% भाग चाहिँ मैले तिमीहरूलाई हेर्न पाएँ. इट इज भेरी वन्डरफुल एक्सपिरियन्स है. सो अब इन्टरनेटको धेरै समस्या भइगयो. हामीले चाहिँ इन्टरनेटसँग जुधेर एराउन्ड 25-26 क्लासेसहरू हामीले लियौँ होइन. सो आई होप अब मेरो क्लासले तिमीहरूलाई फाइदा नै गर्यो कि भन्ने मैले अनुमान गरेको छु. बिकज आई ट्राइड माई बेस्ट है. बट स्टिल देयर इज अलवेज रुम टु इम्प्रुभ होइन भने. सो वी थ्याङ्किङ यू. अहिले चाहिँ हाम्रो कोर्स कम्प्लिट भएको घोषणा गर्छु भने. इफ यु हेभ एनिथिङ टु सेयर यु आर फ्री टु सेयर है त. ओके देन फाइनली विश यु अल द बेस्ट फर इक्जाम. त्यस्तो केही कन्फ्युजन्सहरू लाग्छ सोध्नु मन लाग्छ भने यु क्यान कन्ट्याक्ट मी एनी टाइम है. हामी एभाइलेबल इन टिम्स मेसेन्जर है. यु क्यान कन्ट्याक्ट मी. सो बिस्तारै प्रिपरेसनहरू गर्ने सबै च्याप्टरहरूको है. इक्जाम के कसो हुन्छ त्यो अनुसार चाहिँ अगाडि बढ्नु है त. विश यु अल द बेस्ट भन्दै अब आजको लागि इन गर्ने है त. सो इफ ओके थ्याङ्क यू एभ्री वान. अब इफ टाइम पर्मिट्स अब अरू सेमेस्टर पनि भेटघाट गरौँ होला. हेरौँ अब टाइमको कुरा हो होइन. इक्जामको बेला अनलाइन भयो भने सोध्ने हो सरलाई. ठिक छ. मलाई इक्जाम हो भनेर नसुनाइकन सोध्नु है.